com। नमस्कार, म कावेरी पौडेल। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। गण्डकी प्रदेशका मुख्यमन्त्री पोखरेललाई विश्वासको मत प्राप्त। मुख्यमन्त्री पोखरेलको पक्षमा 31 मत, विपक्षमा 27 मत। पार्टीको आधिकारिकता माग गर्दै जनता समाजवादी पार्टी यादव समूह निर्वाचन आयोगमा राजनीतिक दल सम्बन्धी ऐनको दफा 43 र 44 अनुरूप आधिकारिकताको दावी। ढुङ्गा, गिटी र बालुवा बेच्ने निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश। प्राकृतिक सम्पदा दोहनको नीति लिनुको लिखित कारण पेश गर्न आदेश। इरानमा नयाँ राष्ट्रपति चिन्ह मतदान हुँदै चुनावी मैदानमा एकजना बाहेक सबै कट्टरपन्थी विचारधाराका उम्मेद्वार। र नेपाल क्रिकेट सङ्घले 20 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलायो। त्रिकोणात्मक सिरिज स्पेनमा हुने। अब पूरा समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार गृहमन्त्री खगराज अधिकारी, गृह सचिव महेश्वर न्यौपाने सहित सबै सुरक्षा निकायका प्रमुखसँग शीतल निवासमा बैठक गर्नुभएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरू शीतल निवास पुग्नु भएको हो। गृहमन्त्री खगराज अधिकारी, गृह सचिव महेश्वर न्यौपानेसँगै प्रहरी महानिरीक्षक शैलेश थापा, सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल र राष्ट्रिय अनुसन्धान विभाग प्रमुख गणेश अधिकारी पनि शीतल निवास पुग्नु भएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले विश्वासको मत पाउनु भएको छ। शुक्रबार प्रदेशसभाको बैठकमा मुख्यमन्त्री पोखरेलले पेश गरेको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा 31 मत खसेको थियो। प्रस्तावको विपक्षमा 27 मत खसेको थियो। प्रदेशसभा बैठकमा 58 सांसद उपस्थित थिए। प्रदेशसभाका सभामुख नेत्रनाथ अधिकारीले विश्वासको मत सम्बन्धी प्रस्तावमाथि भएको मत विभाजनको परिणाम घोषणा गर्दै मुख्यमन्त्री पोखरेलद्वारा पेश गरिएको प्रस्ताव प्रदेशसभाको बहुमतबाट पारित भएको घोषणा गर्नुभयो। मुख्यमन्त्री नियुक्त भएको 30 दिनभित्र प्रदेशसभाबाट विश्वासको मत दिनुपर्ने संवैधानिक प्रावधान अनुसार मुख्यमन्त्री पोखरेलले प्रदेशसभा बैठकमा विश्वासको मत सम्बन्धी प्रस्ताव पेश गर्नुभएको हो। उहाँ गत जेठ 29 गते संविधानको धारा 178 को उपधारा 5 बमोजिम मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। त्यसअघि तत्कालीन मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ प्रदेशसभामा विश्वासको मत प्राप्त गर्न नसकी पदमुक्त हुनुभएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वालाकुमारी शाहले भू उपयोग नीतिलाई कडाइका साथ लागू गरेर खेतीयोग्य जमिन शहरीकरण हुनबाट रोक्नुपर्ने बताउनु भएको छ। शुक्रबार कृषि विभाग र नेपाल कृषि महासंघले संयुक्त रूपमा गरेको अन्तर्क्रियामा बोल्दै कृषि मन्त्री शाहले कृषक र कृषिकै हितको निम्ति भू उपयोग नीति ल्याइएको बताउनुभयो। मन्त्री शाहले भू उपयोग नीतिलाई कडाइका साथ कार्यान्वयन गरेर अघि बढ्नुपर्ने बताउनुभयो। कृषि सबै थोकमा छिटै आत्मनिर्भर हुनुपर्ने पनि उहाँले बताउनुभयो। भू उपयोग नीति लागू गर्दा खेतीयोग्य भूमि शहरीकरण हुन रोकिने उहाँले बताउनुभयो। मन्त्री शाहले किसानलाई सूचीकृत गरी राज्यको तर्फबाट दिनुपर्ने सेवा सुविधा दिन मन्त्रालय चिन्तित रहेको पनि बताउनुभयो। किसानहरूको सूचीकृत हामी कहिलेसम्म गर्ने र कहिलेसम्म एउटा व्यवहार त एउटा जुन खालको राज्यको तर्फबाट सुविधा पाउनुपर्ने त्यो कहिलेसम्म हामीले गर्न मिलाउन सक्ने हो। त्यो हामी आफै सबैजना हामी आयोजकको टिमबाट हामी सबैजना चिन्तित छौँ र हामी सबैजना एउटा मिहिनेतको साथ अगाडि बढिरहेको अवस्था छ। मन्त्री शाहले बेरोजगार युवाहरूलाई विदेश जानबाट रोक्नका लागि कृषिमा क्रान्ति ल्याउनु पर्ने बताउनुभयो। सरकारले कृषि क्रान्तिको लागि कुनै कसर बाँकी राख्न नहुने पनि उहाँले बताउनुभयो। हाम्रो लाखौं युवाहरू जो बेरोजगार भएर बसेर बाध्य भएर जो बाहिर गएको छ त्यसलाई रोक्नको निम्ति पनि
हामीले त्यस्तो खालको एउटा कृषिमा क्रान्ति ल्याउन जरुरी छ। माटोको परीक्षण गर्नका लागि सोइल हेल्थ कार्डको व्यवस्था गर्नु जरुरी रहेको मन्त्री शाहले बताउनुभयो। सोइल हेल्थ कार्डको व्यवस्था गर्न सके कस्तो खालको माटो छ र त्यसअनुसार मलको प्रयोग गर्न सकिने उहाँले बताउनुभयो। मन्त्री शाहले कृषि मन्त्रालयले दीर्घकालीन योजना बनाएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। पार्टीको आधिकारिकता माग गर्दै जनता समाजवादी पार्टी नेपाल उपेन्द्र यादव पक्षले निर्वाचन आयोगमा निवेदन दर्ता गरेको छ। जसपा अध्यक्ष यादव सहितका नेताहरू शुक्रबार निर्वाचन आयोगमा पुगेर पार्टीको आधिकारिकताको माग गर्नु भएको हो। राजनीतिक दल सम्बन्धी ऐनको दफा 43 र 44 अनुरूप आधिकारिकताको दावी गरिएको जसपाका नेता राजेन्द्र श्रेष्ठले बताउनु भएको छ। राजनीतिक दल सम्बन्धी ऐनको दफा 43 र 44 त्यस अनुरूप चाहिँ आधिकारिकता क्लेम गरेर चाहिँ आज दिएका छौँ। निर्वाचन आयोगले यसलाई नियम कानुन अनुसार छिटोभन्दा छिटो प्रक्रिया प्रारम्भ गर्ने प्रतिक्रिया दिएको नेता श्रेष्ठको भनाइ छ। उहाँले पार्टीको आधिकारिकता आफूहरूले पाउने दावी समेत गर्नुभयो। प्रष्ट व्यवस्था छ, जसको बहुमत छ हैन 51% जसको छ उसले चाहिँ पाउँछ भन्ने कुरा त प्रष्टै व्यवस्था छ। उहाँले महन्त ठाकुर पक्षले उपेन्द्र यादव पक्षलाई गरेको कारवाही मान्य नहुने पनि बताउनु भएको छ। जसपाले बिहिबार केन्द्रीय कार्यकारिणी समितिको बहुमत सदस्यको बैठक बसी पार्टीको आधिकारिकताको दावी गर्ने निर्णय समेत गरेको थियो। एमाले प्रवेश गरेका माओवादी केन्द्रका नेतालाई पदमुक्त नगरिएको भन्दै नेकपा माओवादी केन्द्रले निर्वाचन आयोगको ध्यानाकर्षण गराएको छ। रामबहादुर थापा, टोपबहादुर रायमाझी सहित 18 जना जनप्रतिनिधि एमाले प्रवेश गरेपछि माओवादी केन्द्रले उनीहरूलाई पार्टीबाट निष्कासन गरेको थियो। तर आयोगले कारवाही गरेको भनी सूचना जारी नगरेपछि आयोग पुगेर ध्यानाकर्षण गराएको नेता लीलामणि पोखरेलले जानकारी दिनुभएको छ। तर प्रमुख आयुक्त दिनेश थपलियाले भने पदमुक्त गर्न आवश्यक कागजात नपुगेको बताउनु भएको थियो। केन्द्रीय कमिटीले कारवाही गरेको भनिए पनि प्रतिलिपि नआएकाले नेतालाई कारवाही गरिएको सूचना सार्वजनिक नगरेको प्रमुख थपलियाले जानकारी दिनुभयो। माओवादी छोडेर एमाले प्रवेश गरेका 18 जना भन्दा बढी जनप्रतिनिधिलाई कारवाही गरिएको नेता पोखरेलले जानकारी दिनुभएको छ। आयोगले सूचना जारी नगरेसम्म जनप्रतिनिधि पदमुक्त नहुने कानुनी व्यवस्था रहेको छ। चुरे क्षेत्रको ढुङ्गा, गिटी र बालुवा बेच्ने निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। शुक्रबार संवैधानिक इजलासमा सो रिटबारे सुनवाई गर्दै सरकार विरुद्ध अन्तरिम आदेश जारी गरेको हो। सरकारले आर्थिक वर्ष 2078-79 को बजेट वक्तव्य मार्फत व्यापार घाटा कम गर्न ढुङ्गा, गिटी, बालुवा लगायतका खानिजन्य पदार्थ निकासी गर्ने निर्णय गरेको थियो। सरकारको उक्त निर्णयले चुरे संरक्षण क्षेत्रमा गम्भीर असर पर्ने भन्दै सो निर्णय कार्यान्वयन नगराउन माग सहित सर्वोच्चमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायत अधिवक्ताहरूले सर्वोच्चमा रिट दायर गरेका थिए। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नेतृत्वमा रहेको न्यायाधीश दीपक कुमार कार्की, मीरा कुमारी खड्का, हरिकृष्ण कार्की र विशम्बर प्रसाद श्रेष्ठ सहितको संवैधानिक इजलासले सो आदेश दिएको हो। सरकारले बजेट मार्फत चुरे क्षेत्रको ढुङ्गा, गिटी र बालुवा बेच्ने निर्णय गर्दा चुरे लगायत तराई क्षेत्र विनाश हुने भन्दै सरकारको कदमको विरोध भइरहेको समयमा सर्वोच्चले यस्तो आदेश दिएको हो। सर्वोच्चको आदेशमा सबै विपक्षीहरूसँग प्राकृतिक सम्पदा दोहनको नीति लिनुको कारण लिखित रूपमा पेश गर्न भनेको छ। चुरेको यो विनाश हुने बित्तिकै के हुन्छ भने पानीको सतह तल जान्छ। हामीले देखेका छौँ हाम्रै गाउँघरमा तराईमा जहाँ 20 फिटमा पानी आउँथ्यो अहिले 100 फिट तल खन्दा पनि पानी आउँदैन। त्यो भनेको चाहिँ कसरी पानीको सतह चाहिँ तल तल जाँदै हो, किनभने पानीको जुन स्रोत हो त्यहाँको चाहिँ कसरी ढुङ्गा माटो चलाउने बित्तिकै त्यहाँको चाहिँ कसरी वन जङ्गल विनाश हुन्छ। वन जङ्गल भनेको चाहिँ कसरी पानीलाई होल्ड गर्ने त्यो धेरै ठुलो रिसोर्स हो र
त्यसले गर्दाखेरि के छ भने त्यहाँ यो पानीको चाहिँ अत्यधिक र त्यसले मरुभूमिकरणको खतरा ल्याउँछ। 2071 सालमा प्रतिनिधि सभाको प्राकृतिक तथा वित्तीय समितिले गरेको अध्ययनले गिटी बालुवा बेचेर व्यापार घाटा न्यूनीकरण गर्न नसकिने निष्कर्ष निकालेको थियो। समितिको अध्ययनले चोरी पैठारी नरोके नेपालले नै भारतबाट महँगो मूल्यमा गिटी बालुवा आयात गर्न पर्न सक्ने निष्कर्ष समेत निकालेको थियो। त्यो संसदीय समितिले एउटा अध्ययन गरेको छ। त्यसले के भन्थ्यो भने जम्मा 1 अरब राजस्व आयो र 11 अरब 10 अरब रुपियाँ चाहिँ के छ भने त्यसले जुन बाटोहरू विनाश गर्यो त्यो 10 अरब रुपियाँ लाग्यो त्यो बाटो चाहिँ बनाउनका लागि भन्दाखेरि के छ भने र यो जुन सरकारले यो जुन निर्णय गरेको हो यो चाहिँ के छ भने क्रसर माफियाहरूको चाहिँ के छ भने दबावमा गरेको छ, पैसा खाएर यो चाहिँ निर्णय गरिएको छ र ठुलो मात्रामा चाहिँ के छ भने उनीहरूबाट रकम उठाउने काम भएको छ र यो चाहिँ के छ भने यो सरकार चाहिँ के छ भने जनताको हितमा भन्दा पनि राष्ट्रको दीर्घकालीन हितमा भन्दा पनि एउटा माफियाको डिक्टेसनमा पैसाको लागि चाहिँ के छ भने काम गरेको देखियो। सरकारले मोरङदेखि डडेलधुरासम्म 14 जिल्लाका 92 स्थानमा पहाड उत्खनन गरेर ढुङ्गा, गिटी र बालुवा भारत निर्यात गर्ने तयारी गरेको थियो। सरकारको नीतिले पहाडमा पानीको मुहान सुक्ने, जंगल मासिने र भूस्खलन हुने तथा बाढी पहिरोले चुरेर तराईमा पनि विनाश हुने भन्दै सरकारवालाले चिन्ता व्यक्त गरेका थिए। कमला हमाल, काठमाडौँ। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। कांग्रेसले 14औं महाधिवेशन भाद्र 16 गतेदेखि 19 गतेसम्म गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको कांग्रेस केन्द्रीय समिति बैठकले पार्टीको केन्द्रीय महाधिवेशन भाद्र 16 गतेदेखि 19 गतेसम्म गर्ने निर्णय गरेको हो। कांग्रेसले साउन 12 गते गाउँ तथा नगरको वडाको अधिवेशन, साउन 16 गते गाउँपालिका नगरपालिकाको अधिवेशन, साउन 20 गते क्षेत्रीय अधिवेशन र एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्लामा साउन 23 गते तथा एकभन्दा बढी निर्वाचन क्षेत्र भएको जिल्लामा साउन 26 गते गर्ने निर्णय गरेको छ। त्यस्तै प्रदेश अधिवेशन भाद्र 1 र 2 गते गरिने निर्णय गरिएको पनि नेपाली कांग्रेसका नेता प्रकाश शरण महतले जानकारी दिनुभयो। श्रावण 12 गतेबाट सुरु हुने गाउँ नगर वडा अधिवेशन, गाउँ नगरपालिका अधिवेशन श्रावण 16 गते हुने, प्रदेश सभा क्षेत्रीय अधिवेशन श्रावण 20 गते, त्यस्तै गरेर प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्लामा 23 गते, एकभन्दा बढी निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन 26 गते, प्रदेश अधिवेशन श्रावण 1 र 2 गते र केन्द्रीय महाधिवेशन भाद्र 16, 17, 18, 19 गते गर्ने गरेर हिजो प्रस्ताव भए बमोजिम नै निर्णय आज केन्द्रीय समितिले गरेको छ। नेपाली कांग्रेसले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको मोर्चामा सहभागी हुन चाहने व्यक्ति र राजनैतिक दललाई समेटेर एकताबद्ध रूपमा अगाडि बढ्ने निर्णय पनि गरेको बताउनुभयो। नेता महतले जानकारी दिनुभयो। ओली सरकारले जसरी लोकतन्त्र, संविधानको मूल्य र मान्यतालाई एकपछि अर्को गरेर कमजोर गर्ने काम भएको छ, त्यसको विरुद्ध बृहत्तर एकता, जो चाहिँ लोकतन्त्रमा विश्वास गर्छ र संविधानमा विश्वास गर्छ, ती पार्टीहरू र समूहहरूलाई जोड्दै लाने, एकताबद्ध बनाएर लाने र यो प्रजातन्त्र र संविधानको रक्षा गर्ने। नेता महतले कोरोना कहरको बेलामा कसरी महाधिवेशन सम्पन्न गर्न सकिन्छ भन्ने सम्बन्धमा विभिन्न विधिहरूको विषयमा छलफल भइरहेको पनि बताउनुभयो। माधव कुमार नेपाल निकट अनेरा सोभियु केन्द्रीय कमिटी हेलम्बु बाढी पीडितको लागि राहत वितरण गर्न काठमाडौँबाट प्रभावित क्षेत्रतर्फ प्रस्थान गरेको छ।
अनेरा सोभियु अध्यक्ष सुदेश पराजुलीको नेतृत्वमा एक टोली हेलम्बुको लागि आज बिहान प्रस्थान गरेको हो। झण्डै 350 घर वरिपरिका लागि खाद्यान्न, लत्ता कपडा र अन्य अत्यावश्यक सामग्री सहित टोली प्रभावित क्षेत्रतर्फ प्रस्थान गरेको हो। टोलीले स्वास्थ्य शिविर पनि सञ्चालन गर्ने बताएको छ। टोलीलाई बिदाई गर्दै पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले जसलाई राहतको आवश्यकता बढी छ उनीहरूलाई पहिलो प्राथमिकतामा राख्न निर्देशन दिनुभएको छ। असहाय भएका या टुहुरा भएका समस्यालाई पहिलो महत्त्व दिनुहोस्। दोस्रो कसैको बिजोग भएर भोलि केटाकेटीको पठन पाठनमा स्वास्थ्य उपचारमा समस्या परेका छन् भने केही गर्न सकिन्छ भने त्यहाँ कोअर्डिनेसन गरेर तपाईँले आफ्नो तर्फबाट पनि के गर्न सकिन्छ या कहीँ भनेर केही गर्न सकिन्छ कि त्यसमा ध्यान दिएर जाओस्। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको संयोजनमा काठमाडौँमा राहत सङ्कलन गरिएको हो। नेपालमा पछिल्लो 24 घण्टामा 2768 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7569 जनामा भएको पीसीआर परीक्षणमा 1963 र 5468 जनामा गरिएको एन्टिजेन परीक्षणमा 805 गरी 2768 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 44 जनाको मृत्यु भएको छ भने 4020 जना संक्रमण मुक्त भएका छन्। यस्तै 10 वर्ष मुनिका 68 बालबालिकामा कोरोना संक्रमण देखिएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 176 जनामा कोरोना संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। रोटरी क्लब अफ धनगढीले सेती प्रादेशिक अस्पताल लगायत कैलालीका विभिन्न अस्पताल तथा प्राथमिक स्वास्थ्य केन्द्रहरूलाई 25 स्थान कन्सन्ट्रेटर वितरण गरेको छ। रोटरी क्लब धनगढीले सेती प्रादेशिक अस्पताललाई 10 स्थान कन्सन्ट्रेटर हस्तान्तरण गरेको हो। यसैगरी कैलालीका विभिन्न अस्पताल र प्राथमिक स्वास्थ्य केन्द्रहरूलाई 25 स्थान वितरण गरिएको छ। जनस्तरबाट सङ्कलित रकमबाट रोटरी क्लब अफ धनगढीले 100 थान कन्सन्ट्रेटर भित्राएको छ। रोटरी क्लब अफ धनगढीका अध्यक्ष तोयराज भट्ट, संस्थापक अध्यक्ष प्रकाश चन्द्र भट्ट, पूर्व अध्यक्ष डाक्टर गणेश बहादुर सिंह, निवर्तमान अध्यक्ष हरिशंकर ठाकुर लगायतले सेती प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डेलाई कन्सन्ट्रेटर हस्तान्तरण गर्नुभयो। अक्सिजन कन्सन्ट्रेटर प्राप्त गरेपछि जनता टेलिभिजनलाई प्रतिक्रिया दिँदै सेती प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डेले कोभिड-19 का बिरामीलाई उपचारमा थप सहजता हुने बताउनुभयो। कोभिडको महामारीको कारणले बिरामीहरूको सङ्ख्या अलिकति केही हदसम्म चाहिँ पहिलाभन्दा घटेको छ। अब यहाँसम्म आइपुग्दाखेरि यसको व्यवस्थापनमा सहयोग गर्नुहुने विभिन्न सङ्घ संस्थाहरूले हामीलाई धेरै खालको सहयोगहरू गरे होइन। अब त्यसमध्ये अब आजको दिनमा पनि अब यो रोटरी क्लब अफ धनगढीले 10वटा चाहिँ हाई फ्लो अक्सिजन कन्सन्ट्रेटर चाहिँ दिनुभएको छ। त्यो चाहिँ निश्चय पनि अहिलेको कोभिडको भइरहेका बिरामीहरूको लागि पनि उपचारमा सहज हुन्छ भन्ने हामीले आशा राखेका छौँ। र यति मात्र होइन, अहिले पाएका सामग्रीहरू जे जस्ता छन् यी चाहिँ तेस्रो लहरको यतिखेर कोभिड आयो भने पनि त्यसको लागि अग्रिम रूपमा चाहिँ हामी प्रिपेयर भइरहेका छौँ भन्ने पनि यसले मेसेज जनाउँछ र त्यो बेला पनि उपचार गर्न अहिले पक्कै पनि सहयोग गर्छ। अक्सिजनको अभावका कारण कोरोना संक्रमितको मृत्यु अस्वाभाविक रूपमा वृद्धि भएपछि क्लबले कन्सन्ट्रेटर खरिदका लागि सहयोग सङ्कलन गरेको थियो। सोही रकमबाट क्लबले 10 लिटरका कन्सन्ट्रेटर खरिद गरेर ल्याएको हो। हामीले यो जेठ 2 गतेतिर हामीले 100 थान कन्सन्ट्रेटरको अभियान थालेका थियौँ। त्यसमा चाहिँ नै हाम्रो त्यसपछि हामीले सब निम्न स्तरबाट हामीले सहयोगको आह्वान गऱ्यौँ। आह्वान गरेपछि हामीलाई धेरै ठाउँबाट चाहिँ नै सहयोग भयो र हामीले 100वटा ल्याएको छौँ। र हामीले के सोचेका छौँ भने सुदूरपश्चिमका जति रिमोट एरिया छन्, जति एकदम त्यस्तो एरियामा हामी जस्तै 9 जिल्लामा जस्तै अहिले आज हामी पठाउँदैछौँ, त्यसमा जस्तै कि सेतीलाई हामीले 10वटा दियौँ। क्लबले टिकापुर अस्पताललाई 5 थान, सैनिक फिल्ड अस्पताललाई 5 थान, मालाखेती अस्पताललाई 2 थान, चौमाला प्राथमिक स्वास्थ्य केन्द्र, जोशीपुर प्राथमिक स्वास्थ्य केन्द्र, भजनी प्राथमिक स्वास्थ्य केन्द्र, लम्की चुहा अस्पताललाई 2-2 थान कन्सन्ट्रेटर हस्तान्तरण गरिने क्लबका संस्थापक अध्यक्ष प्रकाश चन्द्र भट्टले बताउनुभयो। केही थान हामीले जगेडा राखेका छौँ। त्यो जगेडा चाहिँ अलि सङ्क्रमितहरूको दर रेट बढी भएको ठाउँमा ब्याकअपको लागि
भनेर केही थाहा हामीले गरेका छौँ र यसपछि चाहिँ हाम्रो यो 2-3 दिनभित्रमा हस्तान्तरणको कार्यक्रम सकेपछि हामीलाई आर्थिक सहयोग गर्नुहुने सङ्घ संस्था र जो महानुभावहरू हुनुहुन्छ चाहिँ हामीले यो सम्पूर्ण तपाईँहरूमा आज चाहिँ पारदर्शी रूपमा यति पैसा खर्च भएको, यति जम्मा आएको र यति हामीसँग ब्यालेन्स भएको कुरा पनि हामी पब्लिकली गर्छौँ। रोटरी क्लब अफ धनगढीले विभिन्न अस्पतालहरूलाई अक्सिजन कन्सन्ट्रेटर वितरण गरेपछि उपचारमा अहिले सहजता आएको छ। धनगढीबाट भीम चौधरीको रिपोर्ट। लगातारको वर्षाका कारण डोटीमा पहिरोमा परि 2 बालबालिकाको मृत्यु भएको छ। जिल्लाको दिपायल सिलगढी नगरपालिका 5 का 7 वर्षीय बालक विनोद भण्डारी र 11 वर्षीय बालिका जेनिसा विष्टको पहिरोले पुरिएर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डोटीले जनाएको छ। दिपायल सिलगढी नगरपालिका 5 को चिसापानी भन्ने ठाउँमा पहिरोमा पुरिएर उनीहरूको मृत्यु भएको प्रहरीको भनाइ छ। बाख्रा चराउन गएका उनीहरू पानी परेपछि ओत लाग्न ओडारमा बसेको बेला माथिबाट पहिरो खस्दा च्यापिएका थिए। च्यापिएको थाहा भएपछि नेपाल प्रहरी स्थानीयले पहिरो पन्छाउँदा उनीहरूको शव फेला परेको बताइएको छ। बुधबार मात्रै जिल्लाको केआई सिंह गाउँपालिकाका 65 वर्षीय पुरुषको पहिरोमा परि ज्यान गएको थियो। प्रदेश नम्बर 2 सरकारले अस्थायी राजधानी जनकपुर धाममा 100 शय्याको विशेष कोभिड अस्पताल सञ्चालनमा ल्याएको छ। धनुषाको जनकपुर धाममा मुजेलिया स्थित मणिपाल शिक्षण अस्पतालको प्रयोगविहीन भवनलाई मर्मसम्भार गरी प्रदेश सरकारले कोभिड विशेष अस्पताल सञ्चालनमा ल्याएको हो। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान मातहत सञ्चालन हुने कोभिड विशेष अस्पतालको मुख्यमन्त्री लालबाबु राउत र सामाजिक विकास मन्त्री नवल किशोर शाहले संयुक्त रूपमा उद्घाटन गर्नुभएको छ। कार्यक्रममा सामाजिक विकास मन्त्री नवल किशोर शाहले प्रदेश सरकारको गौरवको योजना रहेको मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान स्वास्थ्य उपचारको क्षेत्रमा मुलुककै नमुना बन्ने विश्वास व्यक्त गर्नुभएको छ। प्रतिष्ठानका उपकुलपति डाक्टर राम केवल शाहको अध्यक्षतामा भएको कार्यक्रममा मुख्य न्यायाधिवक्ता दीपेन्द्र झा, सुरक्षा निकायका प्रमुखहरू, प्रतिष्ठानका पदाधिकारी तथा प्रादेशिक अस्पतालका प्रमुख एवं चिकित्सक सहितको उपस्थिति रहेको थियो। कपिलवस्तुको ठूलो व्यापारिक नगरी शिवराज नगरपालिका वडा नम्बर 5 चन्द्रौटा बजार क्षेत्रमा रहेको खाद्य पसलहरू अनुगमन गरिएको छ। शुक्रबार घरेलु तथा साना उद्योग कार्यालय कपिलवस्तु र खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयको आयोजनामा भएको अनुगमनले कालोबजारी नियन्त्रण गर्न सहयोग पुग्ने विश्वास गरिएको छ। निषेधाज्ञाको समयमा कतिपय पसलहरूले कालोबजारी गरेको भन्ने गुनासो आउने गरेकाले अनुगमन गरिएको हो। बजारमा कतै कालाबजारी हुन सक्ने सम्भावनालाई ध्यानमा राखेर आजभन्दा केही समय अगाडि पनि चौरौटामा विभिन्न तहबाट चाहिँ अनुगमन गरिएको थियो। त्यसमा केही छोटामोटा त्रुटिहरू पाइएको थियो होइन। त्यसमा मतलब चाहिँ के कति सुधार भयो भन्ने राखिएको समयमा मतलब चाहिँ थप मतलब कालाबजारी हुनसक्छ। नागरिकको स्वास्थ्यलाई ख्याल गर्दै व्यवसायीहरूले गुणस्तरीय खाद्य वस्तुहरू बिक्री गर्नका लागि सुझाव दिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयले जनाएको छ। चाहिँ बेचबिखन गर्नु हुँदैन भनेर चाहिँ हामीले कडाका साथ निर्देशन दिएका छौँ र योभन्दा अघिल्लो समयहरूमा पनि हामीले नियमित रूपले फेरि नै अनुगमन गरेका
राख्यौँ र व्यापारीहरूलाई मेन यस्तो समयमा चाहिँ खास गरेर खाद्य स्वच्छता र मान्छेको स्वास्थ्यलाई प्रत्यक्ष असर गर्नेका चाहिँ खाद्यान्नहरू चाहिँ तपाईँको बजारमा भेटिने। अनुगमन गरिएका पसलहरूमा मूल्य सूची नभएको, सरसफाइमा कमी लगायतका समस्या भेटिएको बताइएको छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र ब्याङ्कले आगामी आर्थिक वर्ष 2078-79 मौद्रिक नीतिलाई लक्षित गर्दै सरकारवाला निकायसँग राय सुझाव माग गरेको छ। राष्ट्र ब्याङ्कले हरेक वर्ष मौद्रिक नीति सार्वजनिक गर्दै आएको र आगामी आर्थिक वर्षको लागि पनि तयारी हुँदै गरेकोले आवश्यक सुझाव माग गरेको हो। गत वर्ष चाहिँ साउन पहिलो सातातिर मौद्रिक नीति सार्वजनिक गर्ने गरी केन्द्रीय बैङ्कले सुझाव सङ्कलन सुरु गरेको हो। राष्ट्र ब्याङ्कले आर्थिक अनुसन्धान विभागको इमेलमा आवश्यक सुझाव तथा राय दिएर सहयोग गर्न सरकारवाला निकायलाई अनुरोध गरेको छ। सरकारवालाले असार मसान्तसम्म आवश्यक लिखित सुझाव पेश गरिसक्नुपर्नेछ। नबिल बैंकको सम्पूर्ण सेवा शुक्रबार 4 बजेदेखि सोमबार 9 बजेसम्मका लागि बन्द भएको छ। बैंकले एक सूचना जारी गर्दै स्तरोन्नतिका कामहरू भइरहेकोले 3 दिनका लागि सबै सेवाहरू बन्द हुने जानकारी गराएको हो। सो अवधिमा बैंकका सम्पूर्ण शाखाहरू, इन्टरनेट बैंकिङ, मोबाइल बैंकिङ, एटीएम कार्ड, रेमिट्यान्स लगायतका सेवा तथा सम्पूर्ण बैंकिङ कारोबार बन्द हुनेछ। राष्ट्रिय दुग्ध विकास बोर्डले दूध तथा दुग्धजन्य पदार्थ ढुवानी गर्ने गाडीमा प्रयोग हुने लोगो वितरणलाई निरन्तरता दिएको छ। अब लोगो अङ्कित गाडी निषेधाज्ञा वा अन्य आपतकालीन अवस्थामा पनि बिना अवरोध नेपालभर आवत जावत गर्न सहज हुनेछ। राष्ट्रिय दुग्ध विकास बोर्डले पहिलो चरणमा दुग्ध विकास संस्थानलाई लोगो प्रयोगको अनुमति दिएको थियो भने क्रमशः प्रक्रिया सहित निवेदन आएपछि थप निजी क्षेत्रका डेरी उद्योगहरूलाई मागका आधारमा लोगो हस्तान्तरण गर्दै जाने योजना बनाएको छ। यसै क्रममा आज काभ्रेको निजी डेरी उद्योग हिमालयन डेरी एन्ड एग्रोभेट रिसर्च सेन्टर काभ्रेलाई लोगो दिइएको छ। दूध तथा दुग्धजन्य पदार्थ ढुवानी गर्ने सवारी साधनमा लोगो प्रयोग गर्ने सम्बन्धी कार्यविधि 2077 बमोजिम गत चैत 12 गते प्रधानमन्त्री केपी शर्मा ओलीले दूध तथा दुग्धजन्य पदार्थ ढुवानी गर्ने सवारी साधनमा प्रयोग हुने प्रतीक चिन्ह लोगोको सार्वजनिक अनावरण गर्नुभएको थियो। विश्वमै यस्तो खालको लोगो बनाउने नेपाल पहिलो मुलुक भएको बताइएको छ। नेपाली बजारमा सुन चाँदी दुवैको मूल्य शुक्रबार घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार बिहिबारको तुलनामा शुक्रबार सुन प्रति तोला 1200 रुपैयाँ र चाँदी 35 रुपैयाँले घटेको हो। महासंघका अनुसार शुक्रबार छापावाल सुनको मूल्य प्रति तोला 90,800 रुपैयाँ, तेजाबी सुन 90,300 रुपैयाँ र चाँदीको मूल्य 1,305 रुपैयाँ प्रति तोला कायम गरिएको छ। बिहिबार छापावाला सुन प्रति तोला 1,100 ले घटेर 92,000 रुपैयाँ कायम भएको थियो। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस $1,785 हाराहारीमा कारोबार भइरहेको छ। जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानले लेस्कटल्यान्ड र नामिबियासँगको त्रिकोणात्मक एक दिवसीय सिरिजका लागि 20 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको छ। क्यानले शुक्रबार बन्द प्रशिक्षणका लागि 20 खेलाडीलाई बोलाएको हो। क्यानले बोलाएको टिममा शरद भेस्वाकर र पृथ्वी बास्कोटा अटाएका छन्। उनीहरूले घरेलु मैदानमा भएको नेदरल्यान्ड र मलेसियासँगको त्रिकोणात्मक T20 क्रिकेट सिरिज खेलेका थिएनन्। तर बलर बसन्त रेग्मी, रोहित पौडेल टिममा परेका छैनन्। नेपालले खेल्ने
यस त्रिकोणात्मक सिरिज जुलाईमा स्पेनमा हुनेछ। सिरिजको तयारीका लागि मुख्य प्रशिक्षक देव वाटमोर नेपाल आइसकेका छन्। नेपालले सोमबारबाट तयारी थाल्ने क्यानले जनाएको छ। लिग अन्तर्गत नेपालले घरेलु मैदानमा ओमान र अमेरिकासँग 4 खेल खेलिसकेको छ। लिगमा नेपालले 4 खेलमा 4 अङ्क जोडेको छ। नेपाल 6औं स्थानमा रहेको छ। लिग 2 अन्तर्गत नै ओमानमा तय भएको नेपाल ओमान र अमेरिका बीचको सिरिज भने स्थगित भएको थियो। ओमानमा हुने सिरिज मार्च 19 देखि 28 सम्म हुने तालिका रहेको थियो। अस्ट्रेलियाका ब्याट्सम्यान स्टिभ स्मिथ टेस्ट क्रिकेटको ब्याट्सम्यानतर्फ शीर्ष स्थानमा उक्लिएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले सार्वजनिक गरेको नयाँ वरियतामा स्मिथ शीर्ष स्थानमा उक्लिएका हुन्। न्युजिल्यान्डका कप्तान तथा ब्याट्सम्यान केन विलियम्सलाई पछि पार्दै स्मिथले शीर्ष स्थानमा हासिल गरेका छन्। अघिल्लो वरियतामा स्मिथ दोस्रो स्थानमा रहेका थिए। यस्तै अस्ट्रेलियाका मार्नुस लाबुस्चाङले तेस्रो स्थानमा रहेका छन्। भारतीय क्रिकेट टोलीका कप्तान विराट कोहली चौथो स्थानमा उक्लिँदा इङ्ल्यान्डका जोए रुट 5औं स्थानमा झरेका छन्। बलिङतर्फ अस्ट्रेलियाका ब्याट्स कमिन्स शीर्ष स्थानमा यथावत रहेका छन्। अलराउन्डरतर्फ वेस्ट इन्डिजका जासन होल्डर शीर्ष स्थानमा छन्। भारतका रविन्द्र जडेजा दोस्रो र इङ्ल्यान्डका वेस्ट स्टोक तेस्रो स्थानमा रहेका छन्। भारतका रविचन्द्र अश्विन चौथो र बङ्गलादेशका साकिब अल हसन 5औं स्थानमा छन्। बेल्जियमले युरोकप फुटबलमा उत्कृष्ट पुनरागमन गर्दै लगातार दोस्रो जित निकालेको छ। कोपनहेगनमा बिहिबार राति भएको खेलमा डेनमार्कलाई 2-1 गोल अन्तरले पराजित गर्दै बेल्जियमले लगातार दोस्रो जित निकालेको हो। डेनमार्कमाथिको यस जितसँगै बेल्जियम अन्तिम 16मा समेत प्रवेश गरेको छ। बेल्जियम नकआउट चरणमा पुग्ने दोस्रो टिम हो। पार्केन स्टेडियममा बेल्जियमलाई जित दिलाउन थोर्गन हाजार्ड र केभिन डे ब्रुएनाले 1-1 गोल गरे। खेलको दोस्रो मिनेटमा पाउलसेनले गोल डेनमार्कलाई 1-0 को अग्रता दिलाएका थिए। खेलको 71औं मिनेटमा ब्रुएनाले गोल गर्दै बेल्जियमलाई 2-1 को जित दिलाए। जितसँगै समूह बी मा रहेको बेल्जियमले 2 खेलमा 6 अङ्क जोडेको छ। बेल्जियम शीर्ष स्थानमा रहेको छ। डेनमार्कको यो लगातार दोस्रो हार हो। अङ्कविहीन रहँदै पुछारमा रहेको डेनमार्कको अर्को चरण पुग्ने सम्भावना कमजोर बनेको छ। अब मौसम समाचार। आज देशभरको मौसम सामान्यदेखि पूर्णतया बदलिरह्यो भने देशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भएको छ। गण्डकी र सुदूरपश्चिम प्रदेशका 1 वा 2 स्थानहरूमा मेघगर्जन चट्याङसहित भारी वर्षा भएको मौसम विभागले जनाएको छ। आज राति पनि देशका केही स्थानमा मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले अनुमान गरेको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले विश्वासको मत पाउनु भएको छ। शुक्रबार प्रदेशसभाको बैठकमा मुख्यमन्त्री पोखरेलले पेश गरेको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा 31 मत खसेको छ। प्रस्तावको विपक्षमा 27 मत खसेको छ। तत्कालीन मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ प्रदेशसभामा विश्वासको मत प्राप्त गर्न नसकी पदमुक्त हुनुभएको थियो। पार्टीको आधिकारिकता माग गर्दै जनता समाजवादी पार्टी नेपाल उपेन्द्र यादव पक्षले निर्वाचन आयोगमा निवेदन दर्ता गर्नुभएको छ। जसपा अध्यक्ष यादव सहितका नेताहरू शुक्रबार निर्वाचन आयोगमा पुगेर पार्टीको आधिकारिकताको माग गर्नुभएको हो। राजनीतिक दल सम्बन्धी ऐनको दफा 43 र 44 अनुरूप आधिकारिकताको दावी गरिएको जसपाका नेता राजेन्द्र श्रेष्ठले बताउनुभयो। संघीय सरकार र प्रदेश सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गरेसँगै काठमाडौँ महानगरपालिकाले 7879 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। नीति तथा कार्यक्रमले विशेषतः महामारीबाट प्रभावित करदातालाई विशेष कर छुट दिने भएको छ।
इरानमा नयाँ राष्ट्रपति चुन्न मतदान हुँदैछ। इरानका सर्वोच्च नेता अयातुल्ला खामेनेई सहित शीर्ष नेताले मतदान गरेका छन्। मतदानबाट सुधारवादी छविका वर्तमान राष्ट्रपति हसन रुहानीको उत्तराधिकारी चुनिने बीबीसीले जनाएको छ। बेल्जियमले युरोकप फुटबलमा उत्कृष्ट पुनरागमन गर्दै लगातार दोस्रो जित निकालेको छ। कोपनहेगनमा बिहिबार राति भएको खेलमा डेनमार्कलाई 2-1 गोल अन्तरले पराजित गर्दै बेल्जियमले लगातार दोस्रो जित निकालेको हो। खेलको 55औं मिनेटमा हाजार्डले गोल गर्दै बेल्जियमलाई 1-1 गोलको बराबरीमा फर्काएका हुन्। यस्तै युक्रेनले युरोकप फुटबलमा पहिलो जित दर्ता गरेको छ। रोमानियाको नेसनल अरिनामा बिहिबार भएको खेलमा नर्थ म्यासेडोनियालाई 2-1 गोल अन्तरले पराजित गर्दै युक्रेनले पहिलो जित निकालेको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ, मास्कको अनिवार्य प्रयोग गरौँ। नमस्कार।